हाइकोर्टले बन्द गरेको चियाबारी कसले खोल्दैछ? किन अवैध रूपमा श्रमिकहरूलाई काम गर्न लगाइँदैछ पानीघट्टा चियाबारीमा? हामी श्रमिक हो, हाम्रो बगान हामी चलाउँछु। हामी आफै फाड्छौ, हामी एमाले। केटिभी समाचारका सरप्राइजर वारओभर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक, कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। जानकारीका अनुसार करिब 10 वर्ष अघि उच्च न्यायालयले उक्त बगानलाई सिल गरेको थियो। करिब 15 करोड बाँकी बोकेर बसेको मालिकले श्रमिकहरूको तलब सहुलियत लगायत कुराहरू दिन नसकेपछि कोर्टले मालिकको सम्पत्ति कुड्की गरेको थियो। साथै यस चियाबारीमा पनि सिल गरिएको थियो। कुनै नयाँ मालिकले ल्याबिलिटी पुरा गरे तब मात्र कमान खोलिने कोर्टको निर्देश रहेको थियो। तर यता स्थानीयहरूले एउटा कमिटी निर्माण गरेर 5 वर्ष अघिदेखि अवैध तरिकाले पत्ती उत्पादन गर्दै बाहिरकाहरूलाई बेच्ने कार्य भइरहेको छ, जुन कमिटीलाई राजनैतिक दलका नेताहरूले चलाइरहेको पनि आरोप लागेको छ। उनीहरूले त्यहाँबाट प्रतिशत खाएर मनमर्जी गरिरहेको हुँदा बगानका स्थायी कर्मचारीहरूले केही दिन अघि मात्र अघि निस्केर आवाज उठाएका हुन्। आज पनि यो बन्द कमानमा नयाँ मालिक जसले ऋण तिरेर कमान चलाउन आउँछ उसको प्रतीक्षामा छन् श्रमिकहरू। तर कतिपय भने लाटासिधा चिया श्रमिकहरूलाई मालिक आउने आशा देखाउँदै खाली पन्नामा हस्ताक्षर गर्ने जस्ता कार्यहरू भइरहेको जानकारी आएको छ। श्रमिकहरूबाट थाहा लागे अनुसार यो बन्द कमान चलाउन मालिकहरू त आउँछन्, तर बाटैबाट खेद्ने, कमानभित्र पस्नै नदिने जस्ता कार्यहरू भइरहेको कता कता खबर पनि प्राप्त भएको छ। कमिटीले चलाइरहेको छ, कमिटीले एउटा अवैध रूपमा चलाइरहेको छ भन्ने छ है। यदि अब आज यहाँनिर एउटा रिपोर्ट पनि यहाँनिर एफआइआर पनि एउटा गरिरहेको छ है। यदि भोलिको दिनमा पनि फेरि ती कमिटीको अन्डरमा भएको श्रमिकहरू काममा आएमा, काममा निकालेमा के छ तपाईँहरू के गर्नु चाहनु के छ? हाम्रो अधिकारको लागि, आफ्नो लागि त हामी त काम गर्ने नि त, निक्लिने अब खानु भएको नि त खानु पऱ्यो, निक्लिने हामी। अन्त हामीलाई त कम्पनी आयो भनेर एक दिन त कागजमा नि साइन गराएको छ, भरे कम्पनी होइन रहेछ। ए हो र, साइन गराएको छ कम्पनी आएको छ भनेर साइन गराएको थियो। 12 जनालाई चाहिँ साइन गराएको छ, 12 जनाले गरेको छौँ हामीले साइन। अच्छा, आफ्नो आफ्नो नाम बताउनु, अब कम्पनी आउँछ भोलि पर्सितिर कम्पनी आउँछ भने हामी खुसी भएर। कसले चाहिँ सिग्नेचर गराएको तपाईँहरूलाई? अब त्यो कमिटीको भाइले लिएर आउनु भएको थियो मान्छे, अन्त मोटीमोटी मान्छे आएको थियो, गाडीमा आएको थियो, ठुलो गाडीमा आएको थियो। हामीले यो नाम लेख्यौँ नि, हामी जति पनि पार्लियामेन्ट छ आउनु, त्यहाँ तिमीहरूको नाम लेखेको छ भने भोलिदेखि चाहिँ भोलि पर्सितिर चाहिँ कम्पनी आइहाल्छ भनेर हामीलाई साइन गराएको छ। अच्छा अच्छा, 12 जनाले गरेको छौँ हामी, मैले पनि गरेको छु। कम्पनी चाहिँ अब कहिले खै कम्पनी आउँछ भनेर खै सायद कम्पनीहरू नै आएको होला भनेर चाहिँ। अच्छा, केमा साइन गर्नुभयो? कागजमा, ब्ल्याङ्क कागजमा कि केही लेखेको थियो त्यसमा? सेतो कागजमा केही लेखेको थिएन? केही पनि लेखेको थिएन। केही नलेखेको कागजमा साइन गर्नुभयो? हजुर, हामी लेख्छौँ भन्नुभयो नि त। अच्छा अच्छा, तपाईँहरूलाई ए भनेपछि विषयहरू त्यो खालि मालिक आउँछ भनेर चाहिँ साइन गराए? हजुर, अब कम्पनी आउँछ भनेर हामीलाई ब्ल्याङ्क पेजमा साइन गराए। अच्छा, कम्पनी नै होला भनेर हामीले तिन नम्बर पर्दामा हामीले गरेको छौँ साइन। अच्छा अच्छा, कम्पनी त आउनु भएको छ, बगान चाहिन्छ, अब खुसी भएर हामी साइन गऱ्यौँ, तर होइन रहेछ कम्पनी चारजनाले गरेको थियो। हामी जान्दिनँ, हामी चारजना
चारजना 12 जनाले हामीले गरेको छौँ, साइन गरेको छौँ। त्यो कागज चाहिँ अब उनीहरूले थाहा छैन, कम्पनी आउँछ भनेर भनेको हामीलाई, अब कम्पनी आउँछ भनेर साइन गराएको हामीलाई। 12 जनालाई गरेको छ, 12 जनाले मतलब अरू कोनि के को लागि गरेको होला, तैँले गरेको छैन भने गरे त अन्त कम्पनी आउँछ अरे भनेर भने, अन्त म त गर्दिनँ के हो कसो। तपाईँहरूले काम गरेको जग्गामा सिग्नेचर गराएको कि तपाईँहरूको घरमा सिग्नेचर गराएको? काम गरेकै ठाउँमा नि हौ, काम गरेकै ठाउँमा सिग्नेचर गरेको। 12 जनाले गरेको छौँ हामीले सिग्नेचर त्यहाँ, अनि त्यो सिग्नेचर गर्दाखेरि चाहिँ अन्त जुन चाहिँ खर्च दिन्छ नि हामीले खर्च पनि दिन्थ्यो, काम गरेको खर्च पनि दिन्थ्यो, उहाँले नै गराउनु भएको सेतो कागजमा सिग्नेचर। खर्च चाहिँ कसले दिन्थ्यो हामीलाई? अब सिधा काम छ भने ठिका पुऱ्याएको छौँ भने हामीले अब सिधै पाउँथ्यौँ, ठिका पुऱ्याएको छैन भने अब त्यहाँ 2 रुपियाँ कति रुपियाँ काटेर दिन्थ्यो, काटिवरी दिन्थ्यो। अन्त तिमीहरूको परौठा भएको छ, हजुर परौठा भएको छ। सिग्नेचर चाहिँ कसले गराएको? सिग्नेचर पर्वत भाइ दाजुलाई थाहा थियो नि, एकजना आएको थियो नि खर्च दिने, 3 नम्बर बच्चामा ओजन हुँदाखेरि ओजन भएको बेलामै गराएको। सुन न, काम तपाईँहरूले वर्षमा कति महिना काम गर्नु? हामीले अब कहाँ कामको त टुङ्गै छैन नि हाम्रो, रेगुलर हुँदैन काम, कहाँ हुन्छ। कति छ भने 6 दिन पनि हुन्थ्यो, 3 दिन 4 दिन बस त्यति नै काम, हप्तामा 2 दिन 3 दिन मात्रै, त्यति मात्रै 4 दिन। त्यति बेला पति छैन हामीलाई, लस परेको फेरि पतिले फर्काएको पनि छ हामीलाई ढिलो गयो भनेर। एकदम ढिलो भएको थियो कम्पनी हुँदा त हामी ढिलो जाँदाखेरि पनि हामीलाई फर्काएको थिएन, तर त्यतिखेर 2 जना मान्छेले मलाई गाली गरेर, भाइ 2टा हात जोडेर, भाइ आज म भोलि छिट्टो आउँछु, आज म गल्ती भइहाल्यो नि छिट्टो आउने गर्नु, खै पति नि झोलीमा हेर्ने, खै पति छिट्छिटो टिप्नु भने, कसैको मेलामा पति हुन्थ्यो कसैको हुँदैन, हेर फल्नाको त्यति टिपेछ तिमीले चाहिँ के गरिबस्यो भने, बिहानदेखिको टिप बोकोदेखिको टिपेको टिपेको गर्दा पनि खै के हो भने ओजन पनि, खै ओजन पनि दिँदैन त, कसैको कति भयो कसैको त पति त धेरै थियो त हौ। अनि यो चाल्नीको पाउन काट्ने, पाउन काटेर कति पाउन काटेर मतलब यति त दिन्छ होला भनेर, 12 त दिन्छ होला भनेको 8-9 दिइरहेको, 8-9 अन्दाज हुँदैन, उहिलेदेखि पति टिपेको हामी त, त्यहाँदेखि हामी हाम्रो त काम गर्छ भने गर, नभए जाउँ घरमा बस्छ भने छ, काम गर्छ भने बस्छ गर, सक्दैन भने कतिजनाले त हाम्रो यहाँ आउनुभएको छ होला, उहाँलाई त झन् कामबाट फर्काएको छ, कामबाट काम गर्नु सक्दैन भनेर फर्काएको छ उसलाई, काम गर्नु सक्दैन भनेर सक्दैन भनेर फर्कायो, काम गर्नु सक्दैन भनेर उसलाई सक्दैन। अब बगानमा पार्मेन्ट हुँदा त यति टिप्दैन, हाजिरी पाउँछ नि त, अब हामी अहिले बाहिरकोले चलाउँदैछ, बाहिरकोले अब यति पति टिप्यो भने 3 दिन काम गऱ्यो भने 125 गरेर दिन्छ भने, त्यो 300-250 थापेर चाहिँ यो खर्चापाती चल्छ। अहिले खाने तेल कति भयो? 140 रुपियाँ किलो भयो, 1 किलो तेलले पुग्दैन हप्ता, कोपी 50 रुपियाँ, आलु 50 रुपियाँ भयो, अनि त्यो किनिसक्छ? अन्त 2 दिन काम गर्दा 24 किलो पुऱ्याएन भने 125 रुपियाँ काट्छ, 125 दिन्छ। अन्त मेरो यहाँ खुट्टाले हुँदैन, खल्टाङ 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 हिँडेर जान्छु, बोजू ढिलो आयो, मेरो छोराहरू छैन, नाता नाति हुर्काउनु पर्छ, स्कुल पठाउनुपर्छ, ड्रेस लगाउनु अलिक त ढिलो हुन्छ नि, अहिले किनेर खाने पानी थाप्नुपर्छ, बेलुका दिँदैन, नदिनेले गर्दा अलिक ढिलो गयो भने घरमा जाऊ, सुमित्रा गौड लगाएर मलाई चाहिँ फर्काएको छ, त्यसले गर्दा 7 बजे निक्लिनु भन्छ, 7 बजे टाइममा त हामी निक्लिनु सक्दैन नि त, कोही घरमा नानीले स्याहारेर स्कुल लाने मान्छे भए पो छैन। तपाईँहरू रेगुलर तपाईँहरूलाई काम दिन्छ कि दिँदैन? हप्तामा 3 दिन 2 दिन खुबै हुन्छ, 4 दिन त्यहाँदेखि छैन। 12 महिना त हुँदैन हुँदैन, कति महिना जस्तो लाउँछ त्यस्तै? अब यो अब हिँड्न लाग्यो, अब सक्नेले खोलाबाडी जान्छ, छैन बर्खाभरि पत्ती टिपाउँछ।
श्रमिकहरू नै आन्दोलनमा उत्रेपछि त मङ्गलबार त झन् विराट रूप नै लिएको थियो, जसलाई शान्त गर्न तथा कमानमा कुनै पनि मजदुरहरूलाई प्रवेश गर्न नदिन पुलिस प्रशासन नै अघि पनि आएको थियो। आखिर कुन कमिटी हो जसले अवैध तरिकाले चलाउँदैछ चियाबारी? मङ्गलबार पानीघट्टा चिया कमान पुगेकी वन्दना राईले यी कुराहरू अघि ल्याएकी छिन्। यस्ता अवैध कार्यहरूको पनि जोडतोडले विरोध गरेकी छिन्, जहाँ उनीहरू पुगेर श्रमिकहरूलाई हताश नहुने, अवैध कार्यहरू गर्न नदिने अनि सबै मिलेर नयाँ मालिक ल्याउने दिशामा काम गर्न आवश्यक रहेको पनि वन्दना राईले बताएकी छिन्। एनरोल भएको वर्कर्सहरू मात्रै छ र त्यो चाहिँ त्यो पनि इलिगल हो, र जुन चाहिँ गार्डन जो चाहिँ हाइकोर्टले बन्द गर्यो इलिगली उनीहरूले चलाउँदैछ, त्यसमा पनि उनीहरूले पार्टी विषय, र उनीहरूको भनाइ चाहिँ केही पनि छैन। हामी सिम्पल एउटा कुरा गर्न सक्छौँ, यो आरटिआईको आधारमा र हाइकोर्टको अर्डरको आधारमा हामी कन्टेम्प्ट पिटिसन हालेर हाइकोर्टलाई हामी जनाउन सक्छौँ कि यो गार्डन इलिगली यसरी चलाएको छ, होइन? त्यो प्रकारको स्थिति आउन सक्छ र हामी त्यो सबै कुरामा हामी जान चाहँदैनौँ। उहाँहरू श्रमिकहरू हो, अनि म यो पनि भन्दिनँ तपाईँहरूले चलाउनुहोस्, उहाँहरूलाई पनि भन्दिनँ चलाउनुहोस्, किनभने यो इलिगल कुराहरू हामी गर्न सक्दैनौँ। र उनीहरू तपाईँहरू र अहिलेको एक्जिस्टिङ सञ्चालन समितिकोहरू तपाईँहरू बस्नुहोस् र यो प्रकारले कसरी समाधान हुन्छ म उनीहरूलाई पनि भन्छु, उहाँहरूलाई पनि वर्करहरूलाई पनि भन्छु। एकै साइड मात्रै कुरा गरेर हुँदैन, खाने बाटो त हामीले खोल्नु पऱ्यो, होइन? उनीहरू पनि बस्नु तयार छ, कमिटीमा उनीहरूलाई पनि हाल्नुहोस्, मिलेर तपाईँहरू काम गर्नुहोस्, कस्तो प्रकारले गर्नुहुन्छ लिगली गर्नुहोस्। अनि अर्को कुरा, जुन प्रकारको यस्तो प्रकारले उनीहरूलाई छलेर ढाँटेर यसरी गर्दैछ, ए वर्कर्समा अब त गार्डन क्लोज हुन्छ भनेर अफवाह फैलाउँदैछ, वर्कर वर्करमा लडाइँ लगाउँदैछ उनीहरूले मात्रै वर्क बन्द गार्डन जुन चाहिँ छ नि, बन्द गार्डन त बन्दै हो नि त, त्यो त खोलिएको गार्डन होइन, र बन्द गार्डन बन्द हुँदा केही पनि फरक पर्दैन। र तपाईँहरूको पेट भर्नु छ भनेदेखिको चाहिँ एउटा ह्युमन ग्राउन्डमा, ह्युमेनिटी ग्राउन्डमा, ह्युमन राइट्सको आधारमा चाहिँ तपाईँहरू एकताल बसेर बात गर्नुहोस्, नभए यो कुरा ठुलो भयो भनेदेखिको चाहिँ अब हामी यहाँनिर चाहिँ ठुलो यहाँनिर स्टार्ट गर्छौँ। किनभनेदेखिको यो इल्लिगली चलाएको गार्डनले गर्दाखेरि जुन चाहिँ नेताहरूले लिनुहुँदैछ, जुन चाहिँ कमिसन खोरहरूले 2 रुपियाँ कमिसन खानु हुँदैछ यहाँनिर, जस्तो प्रकार यहाँनिर गर्नुहुँदैछ नि, त्यो प्रकारले चाहिँ यहाँनिर कम्पनी पनि आउनु दिँदैन। तपाईँहरू के चाहनुहुन्छ? कम्पनी आउँछ, कम्पनीको 15 करोड लायबिलिटी देखाएर कम्पनी आउनु दिँदैन। उनीहरूको भनाइअनुसार छ कम्पनीको मालिकहरू आउँछ अरे, उनीहरू आउँदा आउँदै बाटोबाटै भगाइदिन्छ, हो बाटोबाटै भगाइदिन्छ। र यो इल्लिगली यो कुराहरू तपाईँहरूले यो कमिटीलाई पनि डिजल्भ गरेर, यो कमिटीलाई पनि तपाईँहरूले खत्तम गरेर, तपाईँहरू सुचारू रूपले तपाईँहरू बसेर डिसाइड गर्नुहोस्। ल्याबिलिटीमा पनि अर्काको कम्पनीको ल्याबिलिटी अर्को कम्पनीले लिँदैन, र कसरी मिलाएर हुन्छ, कस्तो प्रकारले हुन्छ? हामी यहाँनिर कम्पनी ल्याउँ, प्रपर्टी गार्डन सेटअप गरौँ, पानीघट्टाको हरेक मजदुरले काम पाओस्, पानीघट्टाको मजदुरहरू भोको नाङ्गो नहोस्, र त्यसकै लागि चाहिँ आज हामी यहाँ आएको थियौँ। र हामीले यहाँनिर हामी भन्दैछौँ यो थानालाई, पानीघट्टा थानालाई भन्दैछौँ, आजको दिनमा उनीहरूलाई त रोक्यो नि त, बस्नु दिएन नि त, भोलिको दिनमा यो समिति लिगली भए, डिएमले अथोराइज गर्नुभएको भए, गभर्मेन्टले अथोराइज गर्नुभएको भए हाम्रो पावर हुन्थेन, तर उनीहरूले इलिगली चलाइरहेको, उनीहरू पनि इलिगल पोजिसनमा छ, र यो थानाले उनीहरूको पनि श्रमिकहरूभित्र चाहिँ हाल्नु पाउँदैन, उनीहरूलाई पनि भित्र पस्नु चाहिँ दिनु हुँदैन। र तपाईँहरू एउटा समीकरणमा आउनुहोस्, यहाँनिर पार्टीको ओभर पावर चाहिँ यहाँनिर अब चल्दैन, पहाडको जनता जागिसकेको छन्, वर्कर्सहरू जागिसकेको छन्, तपाईँहरूलाई पनि म भन्छु युनिटीमा आउनुहोस्, एकाइमा आउनुहोस्। युनिटीमा तपाईँहरू जबसम्म आउनु हुँदैन केही न्याय पाउनु हुँदैन, अनि त्यहाँपट्टिको वर्कर्सहरूले पनि तपाईँले लङ टर्ममा बेनिफिट चाहिँ छैन, तपाईँहरू उनीहरूलाई जोइन गरेर युनिटीमा आएर यो चिटर धोकेबाज यो खाएर बस्ने पार्टीबाजी बस्ने म सबैलाई 5 fingers आर नट इक्वल हामी सबैलाई भन्दौँ न, तर कतिपय तपाईँहरू छ नि त्यस्तोहरूलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरू पनि मिलेर गरेर चाहिँ एउटा सुचारू रूपले गार्डन चलाउनुहोस् भन्ने हाम्रो त्यही निवेदन छ। र चिया सुरक्षा समितिले आउनेवाला समयमा सिचुएसन आउनुसक्छ, हामी हाइकोर्टमा कन्टेम्प्ट जान सक्छौँ। हुन्छ म्याम, एक दुईवटा प्रश्न गरौँ भाइ, तपाईँको जुन अहिले बोल्नुहुँदै त्यहीँबाट नै है, जस्तो प्रकारले यहाँ तमाम श्रमिकहरू हामीले देखिरहेको छौँ है, यीमध्येमा जतिखेर कतिजना कमिटी जुन अहिले सञ्चालन समिति कमिटी छ है, त्यो समितिभित्र भएको व्यक्तिहरू पनि छ, र जति श्रमिकहरू छ उनीहरू जसले अहिले चलाउँदैछ जो अहिलेको मालिकहरू भनौँ न है, उनीहरूसँगै काम गर्नेहरू पनि छ होइन, अब यतिका वर्षसम्म काम गरिसके, यतिका वर्षसम्म समितिभित्र बसिसकेपछि त्यतिजेल केही यस्तो सृष्टि भएको थिएन है, र यसरी अचानक अचानक होइन भाइ, यो लङ टाइमदेखि नै भएको हो।
त्यो कमिटीभित्र हुने पनि व्यक्तिहरूले पनि सम्झाउनु अहिले जो यहाँनिर हुनुहुन्छ नि कमिटीको व्यक्तिहरू हाम्रो दाजुहरूलाई पनि बोलाउनु भएको हुनुहुन्छ नि यहाँनिर उनीहरूले इरेगुलारिटिज देख्यो नि त त्यहाँनिर गडबड देख्यो नि त हिसाब किताब छैन नि त त्यहाँ ब्यालेन्स सिट छैन नि त त्यहाँनिर प्रोडक्सन सेलको कुरा छैन नि त त्यहाँनिर क्ल्यारिटी छैन नि त त्यही कारण सबैजना निस्क्यो अनि यसरी यस्तो प्रकारको इरेगुलारिटिज हुँदाखेरि चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ छोडेर चाहिँ अहिले यहाँनिर आएर र यही भन्छु म सबैजनालाई तपाईँहरू यो इरेगुलारिटिजहरू छोडेर गडबड छोडेर चाहिँ यो पानी घट्टा सुधार्नु चाहनुहुन्छ युनिटीमा आउनुहोस् जुन कमिटी छ सन्दर्भ समिति होइन होइन हेर्नुहोस् म केही पनि भन्दिनँ एकछिन है म केही पनि भन्दिनँ यो इलिगल कमिटी हो सबभन्दा पहिला यसलाई म प्रोत्साहन दिनै सक्दिनँ लिगली पब्लिकली होइन बाँकी उनीहरूले इन्टर्नली उनीहरू र उनीहरूको भुल बुझाबुझ के छ त्यो मिलेर उनीहरूले के काम गर्नु सक्छ त्यो डिफ्रेन्ट थिङ हो तर यो उनीहरूको यो समितिको पोजिसन नै इलिगल छ तपाईँहरूले देख्नुभयो त पुटुङमा हामी पुटुङमा पहिला जाँदाखेरि गार्डनमा मालिकै थिएन सञ्चालन समितिले चलाइरहेको थियो आठजना व्यक्तिहरूले हामीले त्यहाँभित्र पसेर काम गर्दा डिग आउट गर्दा त भरे भित्र मालिक पो रहेछ भरि यो गार्डन पनि भित्रभित्रै मालिक थियो भने होइन मालिक थियो भने अहिले त्यो गार्डनमा म्यानेजर आएर बस्नु भएको छ होइन म्यानेजर आएर गार्डनलाई एटलिस्ट सञ्चालन गर्नुभएको छ त्यहाँनिर थुप्रो माथि तल त्यहाँनिर केवाइसी नमिल्ने पिएफ काटिदिने त्यो पनि हामी खोजी तलासी गर्छौँ त्यो छ तर त्यहाँनिर पसेर भरि यो गार्ड त्यस्तै प्रकारको इस्युजहरू चाहिँ हामीले हेर्दैछौँ अरू अरू गार्डनमा र खोल्नुपर्छ गर्नुपर्छ अनि सबैलाई भन्छु म पहाडको श्रमिकहरूलाई भन्छु हेर्नुहोस् आजको दिनमा हामी 4% लागि लडेको चाहिँ आफ्नो इच्छाले लडेको होइन आफू हिरो हुनु लडेको होइन कि यो चाहिँ हाम्रो अधिकार खोस्यो हामीलाई मार्दैछ भनेर हामी अधिकारको लागि माग्न लडेको हो नि त मिनिमम वेज बढाउनु भनेर हाम्रो अधिकार हो नि त अन्त यसमा यो दुनियाँभरको यो नेताहरूले यसमा बयानबाजीहरू गरेर केही पनि फाइदा छैन हामीले पनि उनीहरूलाई गाली गरेर फाइदा छैन हो तर मिलेर काम गर्नु पऱ्यो नि त जसरी तपाईँले भन्नुभयो है दुवै पक्ष आएर चाहिँ बात गर्नुपर्छ होइन उनीहरूले पनि जो अहिले तपाईँ विल गो टु द हाई कोर्ट विल गो टु द डिस्ट्रिक्ट म्याजिस्ट्रेट हामी एउटा फन्डामेन्टल राइट एउटा मौलिक अधिकारको आधारमा होइन कानुनले भन्छ पहिला प्रोटेक्सन अफ योर कन्स्टिट्युसनल राइट्स राइट टु लाइफ भन्छ आर्टिकल 21 भन्छ नि संविधानभित्र आर्टिकल 21ले चाहिँ खास खाने बस्ने होइन सास फेर्नु सक्ने एउटा मान्छेलाई प्रावधान दिएको छ त्यो प्रावधानको हिसाबले हामी केही न केही गरौँला नि तपाईँहरू मिल्नुहोस् होइन आउनुहोस् न हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा जाउँला हामीले उनीहरूलाई हामी भनौँला होइन सिचुएसन यस्तो छ श्रमिकहरूको तर फेयर वर्क चाहिँ हामीलाई दिनुपर्छ फेयर वर्क चाहिँ हुनुपर्छ अब नभए चाहिँ अब यहाँनिर हामी चाहिँ धर्ना बस्छौँ यहाँनिर हाम्रो धर्नालाई चाहिँ हल्कामा नलिनुहोस् अनि पहाडको सबै श्रमिकलाई कुनै पनि ट्रेड छोडेर कुनै पनि पोलिटिकल पार्टी सङ्गठन छोडेर चाहिँ श्रमिक भएर यहाँनिर आएर तपाईँले सघाउनुपर्छ किनभने हामीले पहिल्यै चिया उयोबाट पनि भनेको थियो हाम्रो कार्यक्रमलाई यिनीहरूले यो पोलिटिकल पार्टीले फिजल आउट गरिदिन्छ क्या फिजल आउट चिया सुरक्षा समितिले 20% बोनस पाएन भने पहाड बन्द हुने घोषणा पहिल्यै गरिसकेको थियो 70% पपुलेसन श्रमिकले भन्दाखेरि पहाड डेफिनेटली बन्द हुन्थ्यो तर यिनीहरूको पोलिटिकल पार्टीको एउटा उयसले गर्दाखेरि यिनीहरूको इन्टेन्सनले गर्दाखेरि टोकन धर्ना एक दिन पनि कम्प्लिट गरेन दुई दिन पहाड बन्द भएको भएदेखिको हामीले पाउँथेन 20% बोनस उनीहरूको बिजनेस कति लस हुन्थ्यो हाम्रो रेभिन्यू बङ्गालले खान्छ कि खाँदैन र 20% हाम्रो के अरे दुई दिन बन्द भएको भए 20% तर यिनीहरूले फिजल आउट गरिदिन्छ दार्जिलिङमा मिटिङ बोलायो दार्जिलिङमा आउँदै आउनु मिटिङ आउँदैन श्रमिक जनता भुइँमा र हामीले भनेको छौँ यस्तो स्टेट यस्तो स्टेप्स चाहिँ हामीलाई लिनु नलाउनुहोस् जो चाहिँ कन्स्टिट्युसनली फन्डामेन्टली राइट्स हुन्छ र त्यति बेला चाहिँ तपाईँहरूको बिजोक हुने चाहिँ अवस्था नलिनुहोस् यसको लागि युनिटीमा आउनुहोस्